हाम्रो युएसएन युएससी सपना गुरुङको सहयोग लिएर चाहिँ सुरुवात गरिसकेका छौँ होइन। हाम्रो सुम्निमा पारु लाग्छ 2080 चैत्र 10 गते शनिबारको एकदम मेगा इभेन्टको लागि चाहिँ हाम्रो आजको दिन त्यसरी शुभ सायद भएको थियो। अनि त्यस पछाडि कन्टिन्यू हामीले चाहिँ दाताहरू ल्याएको ल्याएकै आजै मात्रै माथि नगरपालिकामा बसेको के अरे हप्ता हप्तामा बस्छ त्यहाँ सुम्निमा पारुवाङ प्रतिमा निर्माण अभियान समितिको बैठक बस्दाखेरि पनि त्यहाँ अहिले भर्खरै पनि हाम्रो सहकर्मी साथीभाइहरूले भन्दाखेरि 4-5 लाख आयो अरे सुम्निमा पारुवाङ प्रतिमा निर्माणको लागि अभियान सहयोग होइन। अनि त्योभन्दा अगाडि नै पनि सुम्निमा पारुवाङ प्रतिमा निर्माणको लागि यो एउटा सहयोगार्थ कार्यक्रम राखेको छ होइन। चैत्र 10 गतेको लागि यही कार्यक्रम मार्फत पनि 2 लाख आइसकेको छ होइन। उहाँहरूको नामहरू हामीले चाहिँ वाचन गरिसकेका छौँ। त्यसो गर्दाखेरि त यो महान अभियानको लागि त आजै मात्रै 10 लाख जति अराउन्ड होइन पुगिसकेछ। यो त एकदम सुखद खबर यसरी हामीले चाहिँ भन्न पाउँदाखेरि अलिक यो महान अभियानको लागि चाहिँ सबैजनाले यस्तो चाहिँ लाखौँ लाख चाहिँ सहयोग गरिराख्नु भएको छ। छिटोभन्दा छिटो काम सम्पन्न होस् भनेर चाहिँ यहाँ एकदमै आफ्नो आफ्नो उमा चाहिँ एकदमै शक्तिशाली व्यक्तित्वहरू पनि हुनुहुन्छ हाम्रो छेउमा। हामीले मान्छे चिन्दैन तर उहाँको शक्ति भनेको कुरा चाहिँ अब बिस्तारै त देखिने जान्ने कुरा हो होइन। यही अभियानमा सघाउनका लागि कसैले टिकट काट्नु भएको छ, कसैले स्पोन्सर गर्नुभएको छ होइन। हामीलाई कुनै कुराको कमी भएको छैन। टिकट घरमा बस्नेलाई, टिकट काउन्टरमा बस्नेलाई चिसो भयो अथवा एकै पैसा पनि यो अभियानमा उठेको पैसा खर्च नहोस् भनेर खाना खानको लागि कसैले खानामा स्पोन्सर गर्नुभएको छ, कसैले चाहिँ चिसो गर्नुभएको छ, खाजा खाइ पनि एकै पैसा खर्च नहोस्, सबै पैसा सञ्चय भएर चाहिँ त्यो प्रतिमा निर्माण अभियानमा लगाउन सकियोस् भनेर हरेक कुराहरूबाट सहयोग गरिराख्नु भएको छ होइन। त्यसै गरी त्यो दिनको हाम्रो चाहिँ शनिबारको लागि आउनुहुने नेपालका ख्यातिप्राप्त कलाकारहरू जसले चाहिँ आफ्नो विधा र आफ्नो क्षेत्रबाट चाहिँ नेपालमा के अरे आफ्नो नेतृत्व वर्चस्व कायम राख्नुभएको छ उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ धरानलाई को विकास र समृद्धिको लागि निशुल्क रूपमा त्यो कार्यक्रममा आउँदै हुनुहुन्छ भनेदेखि त्यसमा हाम्रो तर्फबाट पनि के अरे होस्टेलमा भइसकोस् भन्ने भएर हाम्रा जति पनि कलाकार हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, नृत्यकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ आफ्नो तर्फबाट आउने जाने कमसेकम धरानले त्यति चाहिँ गरोस् भन्ने लाग्छ। उहाँहरूले निशुल्क रूपमा आउनुभएपछि त्यहाँबाट काठमाडौँबाट विराटनगर आउनेसम्मको आते जाते प्लेन फेयर पनि स्पोन्सर भएको छ होइन। कार्यक्रम चाहिँ स्पोन्सरले नै चल्ने हो खासमा, व्यक्तिको पैसाले चाहिँ कार्यक्रम चल्दैन। कुनै पनि इभेन्ट भइसकेपछि यतिको इभेन्टमा त स्पोन्सरहरू यतिकै पर्याप्तै पाइरहेका छौँ होइन, काम राम्रो गर्नुपर्छ। अनि त्यो कलाकार सबैलाई चाहिँ स्पोन्सर गर्नुहुने यहाँ देश विदेशका व्यक्तित्वहरू हुनुहुन्छ। यसको संयोजन हाम्रो यो चाहिँ सबैतिर संयोजक राखेका छौँ होइन, सह संयोजकको हिसाबमा जस्तै टिकट काउन्टर घरमा शिव बान्तावा हुनुहुन्छ भनेदेखि अब यो टिकटको लागि प्लेन टिकट कलाकारलाई ल्याउने पुर्याउने टिकटको लागि चाहिँ समला साम्पाङ राई जो चाहिँ अब एकदमै मेयर हक साम्पाङको अभियानमा सक्रिय रूपमा लागिराख्नु भएको छ होइन, उहाँले चाहिँ यो संयोजन गर्नुभएको पनि एकदम सक्रिय होइन। 2 दिनमा यतिको स्पोन्सर ल्याउनु भएको छ। अब उहाँ चाहिँ के अरे मैले अघि नदेख्दाखेरि चाहिँ को होला भन्ने स्वास्थ्य पनि बिग्रिरहेको थिएँ मेरो, एकदम भर्खर उठेर सुतेर पनि उठेर याद गरेपछि चिन्न मेरो चाहिँ उहाँ चाहिँ आमा नै पर्नुहुन्छ मेरो सानीमा। अनि अब अहिले त धरानमा शक्ति प्राप्त उहाँ चाहिँ एउटा एकदमै शक्तिशाली व्यक्तित्व हुनुहुन्छ होइन। कसको लागि कुन कलाकारको लागि कसले चाहिँ स्पोन्सर गरेको छ त प्लेन टिकट भन्नको लागि चाहिँ राई किराँत राई युके संस्थापक तथा वर्तमान अध्यक्ष श्री चन्द्र राई किराँत राई योका समन्वय समिति प्रकाश ग्रेट प्रकाश ग्रेटर र युके अध्यक्ष श्री दुर्वासरी राई प्रयोजन कलाकारहरू राजेश पाल राई र रचनाकार रचना रिमाललाई विमानस्थलदेखि धरान आउनको लागि प्लेन टिकट स्पोन्सरको लागि ₹25,000 पठाउनु भएको छ र वरिष्ठ गायक राजेश पाल राई र रचना रिमालज्यूको लागि चाहिँ उहाँहरूले स्पोन्सर गर्नुभएको छ। अनि त्यसपछि भन्नु पऱ्यो अब है, अनि कविता राई हङकङबाट सुगम पोखरेल ज्यूलाई
สปอนเซอร์กันบ้างก็ชอบนะอันนี้ด้วยแองไรอุ่นใจสันตุสีไรสันตุสีไรอย่างของก็บัตรด้วยแองไรจิ๋วไรสปอนเซอร์กันบ้างก็ชอบเพลนที่กันมาไอ้นะอันนี้ซาร่าดาไรยูเคดีดีอุ่นใจพอลมเดรย์ว่าเล็กันยาร์ที่ชอบกันบ้างก็ชอบเมลินาไรไรกันบ้างก็ชอบสปอนเซอร์อันนี้มอนดีดาไรฮ่องกงอุ่นใจอุ่นสัมบิกรามไรไรสปอนเซอร์กันบ้างก็ชอบอันนี้เต็มกิจจุกจีจีเต็มกิจจุกบาสีมีโอเต็มกิจจุกบาสีอุนุนซาโมยสิลิมบูรอพรสนาสักเกลัยสปอนเซอร์กันอุนเต็มกิจจุกบาสีมิลันไรพลัสปูรณาปอร์สัตไรดอนมอนีไรเดวราชไรโรสันไรจอยลิมบูสเตคอลาไรสปอนายาคาเต็มกิจจุกบาสีเมรูบายส์1000คู่เพลนที่กอดซ์สปอนเซอร์กันที่นบอกุชอมอยส์ลิมบูร์อ่ะพรสพรากเกอพรสสักเกอพรสสักเกอไลไอ้นู่นอันนี้ที่สุดที่เกนินราพากอลิมบูตัดเลจงอุนซ่าวันเอลิสไรไลสไรไลสปอนเซอร์สปอนเซอร์กอร์นบอกว่าชอบไอ้นู่นอันนี้ยูมามาอะไรนี่ปูร์นาลิมบูว้าวชอบว้าวอุนซ่าดอรันเจการ์ดดีนุนซ่าอ๋อถือว่าเลจีอิสซามาดินไลสปอนเซอร์กอร์ดินบักฟองลิมาเลกันไอ้อุนซ่าไอ้นู่นอันนี้อาซิสลิมบูอิลามฮัลปูเรียอุนซ่าคอนจันลิมบูคอนจันทอลไลคอนจันทอลลิมบูไลจิวไลสปอนเซอร์กันบ้างก็ชอบอันนี้นี่อาริกาพลัสนิรมลาจามลิงไรดอรันอาร์ตอันนี้ราชันมุกรุงไลสปอนเซอร์กันบ้างก็ชอบจัมมาสปอนเซอร์ทีก่อนมาตรี132,000ไรใช่นะเต็มที่ใจอ่ะบ่สมลาไรเล็กกุศิกรีกุศิกรีก็ตานิจิปนีรอปนีสบายมาเลยบริการสำหรับมาเลยพ้นก็บอร์มาปนีพอให้ดินหูเนี่ยอันรู้ว่าเดนี่รู้สับไปจานาปันตาเลยดอนีบ้าอันนี้อันรู้บูมาเลยปนีอามีล่ะมุจฉาอุปสรรคมาเดนอันรู้โปรสตตาอยู่การทั้งโปรสตตาอีกสามเดนก็ลากิใช่อันดับสุดท้ายเบ็ดที่ตัวนั่นจ้ะมีเรื่องอะไรในซีนีมาเช้ามาไอ้นู้นว่าก็บาร์มาถ้าหันมาหน้าชิมนี่ก็ยังใช่เนาะว่าเดี๋ยวอัพนู้นฟังใช่อะไรก็ที่ดีโมล่าดูดีไอ้นู้นมาอยู่ที่ว่าเรื่องนี้การกำลังเกี่ยวสุวาสิสัยใช่บอนดีบอกว่าถ้าใช่บอกแล้วแต่เอาเดินสมัสต์ยูทูบชานัลบายบายนี่สบายเลยมีรู้นมัสการรอมโย่ฐานวิคัสก็ลากีอักรีบอร์นุ่นีฮาร์คัสอัมตันนั่นตัวพิตาหนุนซ์ว่าเลยสกาวการีเรียกว่าฐานก็บารีมาวิคัสก็ลากีอักรีบอร์นุ่นีสมัชต์สบายจันทร์เลยมาวันนี้ดิฉันน้องมามกอร์จิเห็นไหมเอวตาโย่เกี่ยมันนี่เอวตาอันดูโย่ชอยตรดัสกติหุ่นลากีก็สมมาตารุหังจอสโยนิตก็การกรรมวิญญาณก็ละการอรุณหันเล็บปกติอรุณหันเล็บปลาวน่าลากิได้ซึ่งจึงโยธานนกอร์ปวิคัสก็ลากิเอฟเฟกต์โยกี้วันนี้พอยล่ะปริจิพิจักก็ที่เอ็นะเกย์สปิชกี้ที่เอ็นะฮาวาปัตตาสกี้ที่เอ็นะดอร์ตี้อากาศกี้ปนิที่เอ็นทุกไทม์มาวิมานชั้นตรีบ้านฮาริจัดจัดที่บัตรจินีนุปนีเอฟเฟกต์ที่เอ็นชาวันเนอายุใช่เก็บวันชาวันสิบวันที่ปาร์บัติไอ้นั่นยุทธ์ตริกาแต่ละมันเนี่ยตริกาที่วิ่งหนุนชั่วแต่ละพระเจ้าเอวเที่ยวไอ้นั่นว่าก็ปรติมาบันเดย์กอดตาขี้นี่มาเลยกอดบดีขี้นี่มาเอวแต่อาดัตมิคลายน์บัตรยุสปรากฏที่ปุจกไอ้นั่นยุบันจงกัลฟูลานาลาปุจกผู้จารีวันซะยศริศติกาลเด็กนี้สตัวบาราโก้เตยอาดานีพระบ้านก็อยู่ตาจุ๊บบุกเข้าหน้าลิมมาปนีอัดดมกอร์บัชฮะนะกอร์บลากิร์อยู่ตาโยสุนยาวปารุอังโกปรติโกลากิอามโรกาทมันดูเด็กี้ยาสัมมาตลกาโรเลยฮะนะเอาโนโกลากิอาทิตย์อาทิตย์ก็เลยมาเลี้ยงตาสานุรักษ์มอีกสามมาเดินจุลมาเดินอาทิตย์อาทิตย์ก็รักษ์มาเลี้ยงต่อไปอาร์ตบิชฮัสตันต์ตระกอนน่ะโคจิโคจิเหตุใดบัตรเนี่ย
एकदम भव्य र सभ्य साथ हाम्रो कलाकारहरुले पनि हामीलाई सहयोग यो धरानको विकासको लागि सहयोग गर्नुहुन्छ भन्ने मलाई धेरै आभार लाग्यो छ। धन्यवाद। सिल्भर इन्टरटेनमेन्टका म्यानेजिङ डिरेक्टर सौरभ श्रेष्ठले हातको कान खोलेर सहयोग खोलेर थापु मन खोलेर थापु भव्य र सभ्य है। अनि यसै गरी अब सबैजनाले अब अहिले भन्छु म अलिकति यो चाहिँ शारदा दिदी मिनिना राई होइन राजेश पालर रचनाको लागि चाहिँ राज पाल राई रचनाको मिलिना राई शारदा रचन्द्र राई र धुपसरीलाईबाट चाहिँ सबै शक्ति यसै गरी हाम्रो अर्को कार्यक्रम पनि सुरु हुन लाग्यो होइन। अनि म चाहिँ के भन्न लाग्यो भने लाइक भने छ्यामाको नजिक हुँदाखेरि चाहिँ भगवान्ले चाहिँ प्रत्यक्ष रूपमा आएर चाहिँ अब बोली नआउने भएकोले गर्दाखेरि भगवान्को रूपमा चाहिँ एउटा दूतको रूपमा चाहिँ उहाँलाई पठाएर चाहिँ धरतीमा गएर मान्छेहरूको सेवा गर्नु भनेर पठाएको होइन हजुरलाई। अनि उहाँ चाहिँ धरान होइन विदेशतिर सबै उहाँको बारेमा थाहा छ। उहाँले नाम चाहिँ भन्नु भएन, हामी चाहिँ युमा भनेर मात्रै चिन्यो भने शुभ नाम भन्नु। मेरो चाहिँ शुभ नाम चाहिँ पूर्ण तुम्बाम्फे हो होइन। अब त्यसमा अहिले चाहिँ अगाडि मैले युमा पूर्ण तुम्बाम्फे भनेर भनेको अरे। उहाँको चाहिँ धरान 11 बस्छु। अब त्यो मेरो खासै बसोबास जन्म हो चाहिँ 13 जिल्ला सार्ला वाडम 3 हो। अहिले हालै यसो बासस्थान धरान 11 बस्छु होइन। यसो अब युमा महारानी भनेर चाहिँ मलाई थाहा छ त्यति चिन्छ म। अनि उहाँलाई चाहिँ अब हामी आज चाहिँ भगवान्को दूतको रूपमा सम्झ्यौँ होइन। मान्छे भएर आएर त्यही त भगवान्लाई चाहिँ बोली आउँदैन अरे होइन। त्यही भएर चाहिँ उसको सन्देश ल्याऊ क्या गर मेरो चाहिँ अर्को रूप लिएर जाऊ भनेर चाहिँ उहाँले पठाउनुहुन्छ। उहाँले चाहिँ हाम्रो इच्छा बहिनी लाई चाहिँ आते जाते अप एन्ड डाउन टिकट ट्रेन टिकट गर्नुभएको त्यो दिन कार्यक्रममा सुरुदेखि नै आउनुहुन्छ। घरमा हामी निमन्त्रणा गर्छौँ सबैजना मिलेर। उहाँले बाहिर नभने पनि भित्र चाहिँ मनमा चाहिँ कार्यक्रमलाई एकदम भव्य सभ्य होस् भनेर शुभ आशिष पनि दिइसक्नु भएको छ। अझै पनि कामना गरिदिनुहोस्। आज मात्रै 10 लाख उठेछ सुन्निमा पार्वान प्रतिलाई दिनमै 20 लाख उठ्यो भने त यो मनाउन कति पनि टाइम लाग्दैन। अब सबैजनालाई ज जसले आफ्नो कलाकार छानेर चाहिँ स्पोन्सर गर्नुभएको छ 9-10, 12 त्यसको लागि त्यसको संयोजन गर्ने समना बहिनीलाई पनि धेरै आभार व्यक्त गर्दछौँ। यसको लागि चाहिँ केही सरप्राइज गिफ्ट पनि छ अरे। अब हाम्रो आयोजकले चाहिँ हामी मिलाएर गर्छौँ कसलाई के गर्ने भन्ने कुराहरू त्यो आयोजना गर्नेमा हुन्छ। अब त्यो गिफ्ट चाहिँ पछि 11 पाइन्छ है। त्यसैले अब सबैजनालाई आफ्नो आफ्नो कलाकार छान्नु हो, मन परेको कलाकारलाई स्पोन्सर गर्नु हो र प्रतिमा निर्माणको लागि सहभागी हुनुभयो सहयोग गर्नुभयो सबैजनाप्रति चाहिँ हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रो अझै पनि सहयोग गर्नुपर्ने ठाउँहरू अझै पनि छन्। हामीलाई कलाकारलाई राख्ने होटलहरू होइन को अझै पनि त्यो स्पोन्सर चाहिएको छ। तपाईँहरू कोहीजना हुनुहुन्छ भने यस्ता हाम्रा ख्याति प्राप्त कलाकारहरूलाई राख्नको लागि होटलहरू खाली छ ए चाहिँ पनि स्पोन्सर गर्न सक्नुहुनेछ होइन। अहिलेको लागि चाहिँ बिदा मागौँ।